नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बहुदलीय व्यवस्था अङ्गालेको 32 वर्षमा 26 पटक सरकार फेरिए। अकुत सम्पत्ति थुपारेका एकै व्यक्ति पटक पटक सत्तामा, मतदाताको जीवनस्तर भने उस्तै। क्रियाशील सदस्यता विवादले प्रभावित हुँदै काङ्ग्रेस महाधिवेशन। 12 गते वडा तहको अधिवेशन नै असम्भव, केन्द्रीय महाधिवेशन समेत सर्ने सम्भावना। अन्तिम समयसम्म पनि पार्टीभित्रको एकताका लागि पहल गर्ने एमालेको निर्णय। संस्थापन पक्षको स्पष्टीकरणको जवाफ नदिने माधव पक्षको अडान। बैठक आज पनि बस्ने। सुरक्षाकर्मीलाई नेताहरूले घरेलु काममा लगाएको पाइएपछि बनाइएको सुरक्षा कार्यविधि लत्याउँदै प्रचण्डलाई सुरक्षाकर्मी थप। माधव कुमार नेपालको पनि सुरक्षा बढाइयो। पावर र पहुँचका आधारमा खोप वितरण। प्राथमिकतामा परेकाहरू भने वञ्चित। काठमाडौँ लगायत एकाध सहरमा मात्रै खोप विकट, पालिकाहरूमा अझै पुग्नै सकेन। माइक्रोसफ्टमा साइबर आक्रमणको आरोप निराधार रहेको चीनको स्पष्टोक्ति। आरोपपछि चीन र पश्चिमा देशबीच तनाव बढ्ने सङ्केत। र बेलायतको क्रिकेट बोर्डद्वारा खेलाडी सन्दीप लामिछानेलाई तत्काल देश छोड्न निर्देशन। लामिछानेको भिजा अवैध रहेको ठहर। अब समाचार विस्तारमा। सरकार परिवर्तन हुने बित्तिकै राज्यका हरेक क्षेत्रमा उथलपुथल हुने परिपाटीले राजनीतिसँगै सिङ्गो राज्य संस्था अस्थिर बनेको छ। 2046 साल यता 32 वर्षमा 12 जनाले पटक पटक 26 पटक मुलुकको नेतृत्व गरे। उनीहरूले नै आलो पालो गर्दै निरन्तर राज्यको दोहन गरिरहेका छन्। तर जनताको जीवनस्तरमा खासै परिवर्तन आउन सकेको छैन। अब पनि सुधारको छनक छैन। वर्तमान सरकार कस्तो होला भन्ने सङ्केत सरकार गठन भएको पहिलो सातामै देखिएको छ। सरकार परिवर्तन भएको एक हप्ता नपुग्दै भूमि आयोग खारेज भएको छ। भूमिविहीन सुकुम्बासी तथा अव्यवस्थित रूपमा बसेका नागरिकहरूलाई जग्गा उपलब्ध गराउन 3 वर्षको समय पाएको आयोगको काम अलपत्र परेको छ। मुलुकमा 14 देखि 16 लाख परिवार भूमिहीन सुकुम्बासीको रूपमा रहेको सरकारी तथ्याङ्क छ। अहिलेसम्म 15 वटा आयोग गठन भए। ती आयोगहरूका लागि तलब भत्ता, गाडी, इन्धन, कार्यालय लगायतको सुविधा दिँदा राज्यको अर्बौं रकम खर्च भएको छ। तर सत्ता परिवर्तनको शिकार बन्दै आएको भूमि सुधार सम्बन्धी हरेक आयोगले राजनीतिक कार्यकर्ता पाल्ने काम मात्र गर्यो। भूमि सम्बन्धी समस्या समाधान हुन सकेन। हरेक आयोगहरूमा राज्यको ठूलो रकम मात्रै खर्च भइरहेको छ। नेपाल सरकार परिवर्तन हुने बित्तिकै पछिल्लो सरकारका निर्णयहरू खारेज हुने होडबाजी चल्दै आएको छ। हरेक पटक सरकार परिवर्तन हुँदा राज्यको संरचना नै परिवर्तन गर्ने गरी पुराना योजना र नियुक्ति खारेज हुँदा परराष्ट्र नीति समेत अलपत्र छ। देशभित्र कर्मचारीहरू काम गर्न सक्ने अवस्थामा छैनन्। सिङ्गो राज्य संयन्त्र अस्थिर बनेको छ। राज्यका संवैधानिक आयोग नियोगहरूमा सत्ता परिवर्तन हुने बित्तिकै नेतृत्वदेखि पदाधिकारी परिवर्तनको चलखेल हुन्छ। यस्तो अस्थिर राजनीतिको दुष्चक्रले हरेक क्षेत्रमा उथुलपुथुल मच्चाइरहेको छ। नेपालका लागि परिवर्तन भन्ने शब्द कस्तो भयो भने चलिरहेको सरकार फेरिनु नै परिवर्तन भयो। परिवर्तन पश्चात त्यसका लाभग्राही समूह फेरिनु नै परिवर्तन भन्ने बुझाइ संस्थागत भएको छ। छिमेकी देश भारत र चीनमा कर्मचारी प्रशासनले राज्य संयन्त्रमा प्रभावकारी भूमिका खेलेका छन्। त्यहाँका सरकारमा जो आए पनि फरक पर्दैन। जसले जे काम गरिरहेका छन् त्यही काम गर्नुपर्छ। तर विडम्बना भन्नुपर्छ, हाम्रो देशमा शासन प्रणाली उचित ढङ्गले नचलेको अवस्थामा नेतृत्वले आफू अनुकूलका कर्मचारी खोज्दै हिड्ने चलन छ। कुनै पनि सरकारले विकासको खाका कोर्ने हो, राष्ट्र र जनताको हित हुने गरी नीति नियम र कानून बनाउने हो, राज्य संयन्त्र चुस्त दुरुस्त बनाउने हो, कर्मचारी तन्त्रले त्यसको कार्यान्वयन गर्नुपर्ने हो। किनकि जनतासँग प्रत्यक्ष काम गर्ने निकाय कर्मचारी नै हो। तर हाम्रो देशमा सरकार परिवर्तन हुने बित्तिकै मुख्य सचिव र सचिव कसलाई बनाउने वा कुन सचिवलाई कुन मन्त्रालयमा ल्याउने भनेर सरकारले योजना बनाउने चलन छ। अनि सचिवहरूले पनि राम्रो मन्त्रालय चाहर्दै हिड्ने गरेका छन्। नेताहरू मन्त्री हुने बित्तिकै आफू अनुकूलको सचिव आफ्नो मन्त्रालयमा ल्याउने गर्छन्। यस्तो गलत प्रवृत्तिको सिको प्रदेश सरकार र स्थानीय तहमा पनि भएको छ।
यसरी आउने कर्मचारी जनता भन्दा पनि सम्बन्धित शासकप्रति नै इमानदार हुने गरेका कारण कर्मचारी र राजनीतिक दलप्रति जनताको वितृष्णा बढेको छ। जसरी राजनीति बदनाम भइरहेको छ त्यसरी नै कर्मचारी तन्त्र पनि बदनाम छ। स्थायी सरकारको रूपमा रहेका कर्मचारीहरूले आँट गर्ने हो भने प्रधानमन्त्री र मन्त्रीहरूबाट हुने नीतिगत भ्रष्टाचार तथा गलत काम रोक्न सक्छन्। नेता र कर्मचारीहरूका लागि संविधान कागजको खोस्टो बनेको छ। पटक पटक शासन प्रणाली फेरियो तर अस्थिर राजनीति स्थिर बन्न सकेन। 2046 पछि 32 वर्षको अवधिमा 27 पटक सरकार परिवर्तन भएको छ। यो 32 वर्षको अवधिमा जम्मा 12 जनाले आलो पालो गरी मुलुकको नेतृत्व गरे। उनीहरूको अनुकूलमा कति आयोग बने, कति राजनीतिक नियुक्ति भए, कति खारेज भए, तर कसैले पनि जनताका समस्या समाधान गर्न सकेनन्। उनीहरूले नै एक अर्काका निर्णय उल्ट्याए। आफ्ना आफन्त र आफ्ना कार्यकर्ता भर्ती गरेर राज्यको निरन्तर रूपमा दोहन गरिरहेका छन्। नेताहरू सत्ता र शक्तिको लुछाचुडीमा व्यस्त हुँदा राज्यका हरेक निकायमा मनपरी तन्त्र जारी छ। त्यसको नेतृत्व स्वयं राजनीतिक दलहरूले गरेका छन्। जनताको नाममा 7 वटा संविधान बनाइयो तर कुनै पनि संविधानले नेताहरूलाई राष्ट्रप्रति जिम्मेवार बनाउन सकेन। सत्तामा जाने बित्तिकै राज्य सत्ता नै उलटपुलट गर्ने प्रवृत्ति कुनै पनि हालतमा राष्ट्रको हितमा हुन सक्दैन। सत्ता, शक्ति, कानून, संविधान नै अस्थिर हुँदा मुलुक समस्याको भुमरीबाट माथि उठ्न सकेको छैन। जनताहरू यी सबै विकृतिका साँची मात्रै बनेका छन्। नेतृत्व फेरिएपछि नेताहरूको जीवन स्तर उकासिन्छ। जनताको समस्या जहाँको त्यही हुन्छ। राजा महाराजाको शैलीमा बसेका 4-5 जना नेताहरूले बाँचुन्जेल पालै पालो राज्यका पद र पैसामा हाली मुहाली गरिरहेका छन्। जनताका समस्या आज पनि उस्तै छन्। कहिलेसम्म यस्तो अस्थिर प्रणाली रहने हो केही भन्न सक्ने अवस्था छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसको महाधिवेशनको मिति नजिकिए पनि पार्टीभित्रको विवादको केन्द्रमा रहेको क्रियाशील सदस्यताको विषयले अझै निकास पाउन सकेको छैन। वडा स्तरीय महाधिवेशन साउन 12 मा गर्ने भनिए पनि क्रियाशील सदस्यताले निकास नपाउँदा तालिका प्रभावित हुने देखिन्छ, जसको प्रभाव भदौ 14 बाट सुरु हुने भनिएको केन्द्रीय महाधिवेशनलाई पर्ने देखिएको छ। भर्खरै सत्तामा गएको कांग्रेस भदौ 14 गते महाधिवेशनका लागि मिति तय गरी तयारीमा जुटेको छ। तर क्रियाशील सदस्य छानबिनमा भएको ढिलाइका कारण तोकिएको समयमा महाधिवेशन नहुनेमा शंका देखिएको छ। वडा अधिवेशन आउन 8 दिन बाँकी रहँदा छानबिन समितिले अन्तिम कार्यसूची तयार गर्न सकेको छैन। तराईका अधिकांश जिल्लाका कार्यकर्ताले केन्द्रीय कार्यालयमा धरना सुरु गरेका छन्। केन्द्रीय कार्यालयमा धरना दिनेको संख्या दिन प्रतिदिन बढ्दा पार्टी नेतृत्व चुप्छ। आक्रोशित कार्यकर्ता छानबिन सदस्यमाथि नै हातपातमा उत्रिएका छन्। लगभग हामी अन्तिम चरणमा आइपुगेको अवस्था छ। अब हामीले सभापतिको समय पनि मागिरहेका छौँ। प्रतिवेदन पनि हाम्रो बन्दैछ। हाम्रो समग्र प्रतिवेदन पनि बन्दैछ। सभापतिसँग पनि हामीले आदरणीय सभापतिज्यूलाई पनि हामीले समयमा आएका छौँ। त्यो समय प्राप्त हुने बित्तिकै हाम्रो प्रतिवेदन पनि आजभोलिमै हाम्रो तयार हुन्छ र हामी प्रतिवेदन बुझाउँछौँ र अलिअलि प्राविधिक कुराहरू जो निर्णय भइसकेका कुराहरूलाई पनि प्राविधिक ढङ्गले मिलाउनु पर्ने, त्यसलाई चाहिँ इन्ट्री गर्नुपर्ने अर्थात् हटाउनु पर्ने, के गर्नुपर्ने, सच्याउनु पर्ने विषयहरू बाँकी रहलान्। त्यो हाम्रो सचिवालयले गर्छ। तल्लो तहको वडा स्तरीय महाधिवेशन साउन 12 मा तोकिएको छ। महाधिवेशन साउन 12 मा हुने भनिए पनि कार्यतालिका हेरफेर हुने भएको छ। महाधिवेशन साउन 12 मा हुने भनिए पनि कार्यतालिका हेरफेर हुने भनिएको छ। वडा स्तरीय महाधिवेशनको कार्यतालिका फेरबदल भए पनि स्थानीय तह, क्षेत्रीय र जिल्ला अधिवेशन समेत प्रभावित हुने निश्चित छ। यता केन्द्रीय महाधिवेशन तोकिएकै समयमा हुने केही नेताहरू ठोकुवा गर्दै आएका छन्। क्रियाशील सदस्यताको विषयलाई छोटो र छिटो टुङ्गो लगाएर महाधिवेशनमा जुट्नुपर्ने कतिपय नेताहरू बताउँछन्। केन्द्रीय महाधिवेशनमा कुनै हेरफेर हुँदैन र के भने स्थानीय तहको, वडाको र क्षेत्रका केही प्रभावित हुन्छन्। 10 दिन सर्न सक्छ भन्ने सम्भावना हो। त्यो पनि केन्द्रीय कार्य समितिको बैठक बसेर त्यसलाई एउटा डिसिसन दिने हो। अब यो क्रियाशील छानबिन समितिले आफ्नो प्रतिवेदन पेश गरिसकेपछि र जति पनि विवाद छन् त्यो विवादमा एउटा निर्णय लिइसकेपछि अनि बल्ल उसले केन्द्रीय सभापतिजीका पेश गरिसकेको अवस्थामा अनि अब यो कार्यतालिकामा हेरफेर गर्ने कुरा आउँदाखेरि केन्द्रीय कार्य समितिको बैठकबाट त्यसलाई अनुमोदन गराउनुपर्छ।
देशकै पुरानो र प्रजातान्त्रिक पार्टी कांग्रेसमा आगामी महाधिवेशनमा नयाँ अनुहारले नेतृत्व लिनुपर्छ भन्ने बहस भइरहँदा आन्तरिक प्रतिस्पर्धा पनि बढ्दैछ। निर्धारित कार्यतालिका अनुसार ओडा अधिवेशन शुरू हुन अब मात्र 8 दिन बाँकी छ। 10 लाख क्रियाशील पुर्याएर महाधिवेशन गर्ने महत्वाकांक्षी पार्टी समायोजनका नाममा अन्य दलबाट प्रवेश गरेकालाई हचुवाको भरमा बाँडिएको सदस्यता र नेतृत्वको पेलान शैलीले अवस्था जटिल बनेको छ। माउन्टेन टेलिभिजन एसडी का लागि अप्सरा गौतम, काठमाडौँ। नेकपा एमालेले अन्तिम समयसम्म पनि पार्टीभित्रको एकताका लागि पहल गर्ने निर्णय गरेको छ। ललितपुरमा मंगलबार बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीभित्रका समस्यालाई सकभर समाधान नै गर्ने ढंगले अघि बढ्नुपर्ने भन्दै एकताका लागि पहल गर्ने निर्णय गरेको हो। आन्तरिक विवाद समाधानका लागि बनेको कार्यदलले दिएको 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्दै अन्तिम समयसम्म पनि पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा केन्द्रीय सदस्यले जोड दिएको प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिनुभयो। पार्टी एकताका निम्ति हामीले गरेका प्रयासहरूको विभिन्न चरणहरू कसरी हामी 10 बुँदे सहमतिमा आइपुग्यौं र त्यसलाई कसरी कार्यान्वयनको क्रममा अगाडि लैजानुपर्छ भन्ने बारेमा बैठकलाई केही जानकारी गराउनु भयो। यस्तै विभिन्न प्रदेशका इन्चार्जले एमालेभित्र झगडा भएपछि प्रदेशमा पार्टीको अवस्थाबारे रिपोर्टिङ गरेका छन्। एमालेमा केही व्यक्तिले पार्टी छाड्दा कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि प्रदेशका इन्चार्जले सुझाव दिएको प्रवक्ता ग्यावालीको भनाइ छ। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदको कारबाहीको विषयमा बैठकमा कुनै छलफल नभएको र नेता नेपालसहित 22 जनालाई 24 घण्टे स्पष्टीकरण पत्र पठाइसकेकाले जवाफ नआउन्जेल केही बोल्न नमिल्ने प्रवक्ता ग्यावालीले बताउनुभयो। बैठक आज पनि बस्ने एमालेले जनाएको छ। एमालेको माधव नेपाल समूहले अध्यक्ष केपी शर्मा ओली पक्षले सोधेको स्पष्टीकरणको जवाफ नदिने भएको छ। एमाले ओली पक्षको केन्द्रीय समिति बैठकले पार्टीको व्हिप उल्लङ्घन गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णयलाई माधव पक्षले जवाफ नदिने निर्णय गरेको हो। एमालेको यो निर्णय लगतै माधव नेपाल सहितका 22 सांसदहरूबीच स्पष्टीकरणको जवाफ दिने कि नदिने भन्ने विषयमा छलफल भएको थियो। उक्त छलफलले जवाफ दिन जरुरी नरहेको निष्कर्ष निकालेको सांसद मेटमणि चौधरीले जानकारी दिनुभयो। एमाले ओली पक्षको बैठकले भने देउवालाई विश्वासको मत दिने 22 जना नेता एमालेमा नराख्ने भन्दै चेतावनी दिइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षा मापदण्ड विपरीत बढाइएको छ। प्रचण्डकै पहलमा शेरबहादुर देउवा प्रधानमन्त्री भए लगत्तै गृहमन्त्री बालकृष्ण खाँडले दाहालको लागि सुरक्षाकर्मी थपिदिनु भएको हो। दाहाललाई डीएसपीको नेतृत्वमा सुरक्षा दिन थालिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 मा उल्लेखित मापदण्ड विपरीत दाहालको सुरक्षामा डीएसपी विनोद घिमिरेलाई खटाइएको छ। कार्यविधिले प्रधानमन्त्रीलाई मात्रै डीएसपीको नेतृत्वमा सुरक्षा दिने व्यवस्था गरेको छ। तर सुरक्षा चुनौती भन्दै गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा दाहाललाई डीएसपीको नेतृत्वमा सुरक्षा दिने निर्णय भएको हो। भिआइपी सुरक्षामा खटाइएका सुरक्षाकर्मीलाई घरेलु काममा प्रयोग गरेकाले विकृति बढेको भन्दै रामबहादुर थापाको कार्यकालमा गृह मन्त्रालयले भिआइपी सुरक्षा मापदण्ड बनाएको थियो। त्यसअनुसार पूर्व प्रधानमन्त्रीको हैसियतमा दाहालले आजीवन प्रहरी निरीक्षकको नेतृत्वमा 15 जना सशस्त्र र 2 जना नेपाल प्रहरीका कर्मचारी सुरक्षार्थ प्रयोग गर्न सक्छन्। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालको सुरक्षा पनि बढाइएको छ। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षको संसदीय दलको बैठकले पार्टीको संसदीय दलको विधान पारित गरेको छ। मंगलबार बसेको पार्टीको बैठकले संसदीय दलको विधान सुझाव सहित पास गरेर पार्टीमा पठाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गरेको बताउनुभयो। सरकारमा सहभागी बन्ने मन्त्रीहरूको बारेमा भने कुनै छलफल नभएको उहाँको भनाइ छ। दलको विधानलाई छलफल गरी पारित गर्ने कार्य गरेको छ र संसदीय दलको विधान पारित भएको छ। जसपा एउटै छ त, दुईटा जसपा कहाँ छ? त्यस्तै पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मंगलबारको छलफल संसदीय दलको विधानमा मात्रै केन्द्रित रहेको बताउनु भएको छ।
प्रतिनिधि सभा र 2 जना राष्ट्रिय सभाका सदस्यहरू थियौँ र त्यसले ती पार्टीको यो संसदीय दलको चाहिँ विधान हाम्रो पारित भएको थिएन। आजको मुख्य एजेन्डा चाहिँ संसदीय दलको विधान पारित गर्ने थियो, त्यो हामीले पारित गरेका छौँ। त्यस्तै पार्टीका सांसद रामबाबु यादवले संसदीय दलको विधान पार्टीबाट अनुमोदन भएर आएपछि यस अनुसार नै संसदीय दलका पदाधिकारी चयन गरिने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जुहा आज देशभरका मस्जिदमा हर्षोल्लासपूर्वक मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्रो अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको छ। यस दिन मुस्लिम धर्मावलम्बी बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। यस वर्ष कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भएकाले मुस्लिम आयोग लगायत निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेका छन्। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोनाका कारण अन्तर्राष्ट्रिय उडान समेत सहज छैन, जसका कारण हज यात्री मक्का मदिना जान पाएका छैनन्। मक्का मदिना जान नपाएका हज यात्रीले समेत घर घरमै बकर ईद मनाउनेछन्। मस्जिद, ईदगाह लगायत धार्मिक स्थलमा पनि भौतिक दूरी कायम गरेर बकर ईद मनाउने तयारी गरिएको छ। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी दिने गर्दछन्। नेकपा एमालेका नेता टोप बहादुर रायमाझीले देशमा प्रतिक्रान्ति भएको बताउनु भएको छ। मंगलबार आईटी आर्मीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता रायमाझीले सर्वोच्च अदालतले राजनीतिक नियुक्ति गरे जसरी प्रधानमन्त्री नियुक्त गरी देशमा प्रतिक्रान्ति गरेको बताउनु भएको हो। सर्वोच्च अदालतको फैसलाले राजनीतिक पार्टीका औचित्य समाप्त पारिदिएको उहाँले बताउनुभयो। संसदको जनप्रतिनिधिको जनादेश के अर्थ छ? यस्तो किसिमको मजाक भइरहेको छ। यसलाई हामीले स्थापित गर्न, यो गलत हो भन्ने स्थापित गर्न सकिँदैन। नेकपा एमालेका नेता प्रभु शाहले राज्यका अङ्गहरू बीचको सन्तुलन कायम हुन नसकेको बताउनुभयो। सर्वोच्च संस्था राष्ट्रपतिले गरेको निर्णयलाई पनि उल्ट्याउने स्थिति बनेको भन्दै उहाँले न्यायाधीशहरूको भूमिका न्याय दिने नदेखिएको उहाँले बताउनुभयो। जो सर्वोच्च संस्था हो उहाँको निर्णयलाई तलका निकायहरूले अवलोकन गर्ने स्थिति भइरहेछ। जनादेशलाई परमादेशले उल्टाउने स्थिति खडा भइरहेछ। नेकपा एमालेमा गएका पूर्व माओवादी नेताहरूद्वारा गठित आईटी आर्मीले समाजको विकृति विसङ्गति विरुद्ध जनचेतनालाई सहयोग गर्ने लगायतको काम गर्ने जनाइएको छ। सरकारले कोरोना विरुद्धको खोप अभियानलाई तीव्र अगाडि बढाए पनि कतिपयले प्रभावकारी नभएको गुनासो गरेका छन्। एकातर्फ वैदेशिक रोजगारीमा जानेहरू खोप नपाएर भौतारी रहेका छन्, अर्कोतर्फ घण्टौँसम्म लाइन बस्दा पनि खोप नपाएर घर फर्किनु परेको गुनासो छ। लामो समयदेखि सरकारले खोप अभियानलाई प्रभावकारी बनाउने रणनीति लिए पनि जनगुनासो भने आउन छाडेको छैन। कतै खोप कार्यक्रम काठमाडौँमा मात्रै सीमित भयो भन्ने गुनासो छ, कतै घण्टौँसम्म पनि लाइन बस्दा खोप नपाएको गुनासो सर्वसाधारणले गरिरहेका छन्। सरकारले निषेधाज्ञाकै बीच पनि खोप अभियानलाई तीव्रता दिइरहेको छ, तर प्रभावकारी नभएको र पहुँचका आधारमा खोप वितरण भइरहेको सर्वसाधारणको गुनासो छ। जसले चाह्यो त्यसै चाहिँ खोप लगाउने अवस्था आइरहेको छ। त्यहाँ चाहिँ कुनै उमेर समूह भन्दा पनि
जसको त्यसको भक्तिको अवस्था देखिरहेको अवस्था छ। त्यसले गर्दा यो सरकारले चाहिँ राम्रोसँग चाहिँ यो अनुगमन गर्न नसकेको अवस्था छ र प्राय चाहिँ स्वास्थ्यकर्मीका आफन्तहरू, तपाईँका नेताहरूका आफन्तहरू, त्यसले गर्दा चाहिँ पहुँचवालाको चाहिँ मान्छेहरूको चाहिँ उनीहरूले मात्र लगाइरहेको अवस्था छ। खोप केन्द्रहरू तोके तापनि त्यहाँ चाहिँ राम्रोसँग अनुगमन गरेर उमेर समूहको आधारमा चाहिँ लगाउन सकियो भने चाहिँ त्यो सक्सेस हुन्छ, सफल पनि हुन्छ। यति मात्रै होइन, वैदेशिक रोजगारीमा जाने युवाहरू पनि यसको समस्यामा छन्। केही देशहरूले भेरोसेल खोपलाई मान्यता दिएका छैनन्, जसकारण विदेश जानेलाई अमेरिकाले सहयोग स्वरूप दिएको जोन्सन एन्ड जोन्सनको लगाउन चाहन्छन्। तर त्यो खोप नपाएको सर्वसाधारणको गुनासो छ। खोप नपाएका वैदेशिक रोजगारीमा जानबाट समेत रोकिएका छन्। अहिले भेरोसेल खोप लगाएर हामी विदेश जाँदा त्यो खोप मान्यता नदिएको हुनाले विदेश जानुको कुनै अर्थ नरहेको हुँदा सरकारले जुन जोन्सन एन्ड जोन्सन खोप रहेको छ उसलाई नै मान्यता दिएको हुँदा जुन व्यक्तिलाई जुन खोप दिँदा राम्रो हुन्छ, उपयुक्त हुन्छ, त्यो दिँदा एकदम राम्रो हुन्थ्यो भन्ने हामीलाई आशा थियो। तर त्यो गरेन सरकारले। अहिलेसम्म अलमोस्ट 1 महिनाभन्दा धेरै भइसक्यो हामीहरू खोपको लागि काठमाडौँ धाउन थालेको। खाडी मुलुकहरूले भेरोसेल खोपलाई प्राथमिकता नदिएको हुँदा अर्को जोन्सन एन्ड जोन्सन खोप नै लगाउनु पर्ने बाध्यता रहेको कारणले हामीलाई अप्ठ्यारो परिरहेको छ। सरकारले सबै नागरिकको पहुँचमा पुग्ने गरी खोपको तयारी गरिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भने तोकिएका खोप केन्द्रमा सम्बन्धित व्यक्तिले भिजा लगाइएको पासपोर्टको सक्कली प्रमाणपत्र लिएर गए खोप पाउने बताउनुहुन्छ। नेपाली जनताहरू जति छौँ हामी, त्यसमध्ये 18 वर्षभन्दा माथिका उमेर समूहलाई हामीले खोप लगाउने लक्ष्य राखेर कार्ययोजना बनाएका छौँ। विदेश जानेहरूको हकमा भेरोसेल लगाइदिने गरी व्यवस्था गरेका छौँ। तर आज भोलि नै कसैलाई गइहाल्नु परेको छ र त्यो देशमा भेरोसेलभन्दा फलानु हामीसँग भएको जोन्सन एन्ड जोन्सनकै खोप लगाएर आउनु भन्ने आधार छ भने त्यो प्रमाण, भिसा लागेको प्रमाण, टिकट लिइसकेको प्रमाण सहित खोप केन्द्रहरूमा जानुभयो भने सम्बन्धित जिल्लाहरूले त्यसलाई व्यवस्थापन गरिदिनु भएको अवस्था, त्यसै अनुसार खोपमा समावेश गरिदिने कामहरू गर्नुभएको अवस्था छ। उहाँहरूले खोप लगाउन पाउनुहुन्छ। अन्तर्राष्ट्रिय जगतमै हेर्ने हो भने खोपको माग निकै बढी छ। नेपालमा पछिल्लो समयमा खोप विभिन्न देशहरूबाट निरन्तर आउने क्रम जारी छ। माग अनुसार खोप नेपालले तत्कालै आयात गर्न सक्यो भने सबै नागरिकहरूमा खोपको पहुँच पुग्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। पछिल्लो 24 घण्टामा 13,135 जनाको स्वाब परीक्षण हुँदा 3,108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 25 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1595 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 50,664 जना पुगेको छ। पीसीआर विधिबाट गरिएको परीक्षणमा 6,70,953 पुगेको छ। यस्तै हालसम्म संक्रमित मध्ये 6,34,927 जना संक्रमण मुक्त हुँदा 9,607 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना निको हुने दर 94.6% रहेको छ। संसदका विभिन्न समितिमा विचाराधीन अवस्थामा रहेको विधेयकहरूको काम अघि बढ्न नसक्ने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मन्त्री परिषद पुनर्गठन हुन नसक्दा सो विधेयकहरूको काम अघि बढ्न नसक्ने भएको हो। सर्वोच्च अदालतले असार 28 गते प्रतिनिधि सभाको पुनर्स्थापना गरेसँगै यसअघि निष्क्रिय बनेका विधेयकले पुनर्जीवन पाएका छन्। प्रतिनिधि सभामा मात्रै 36 वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। यसभित्र दर्ता मात्रै भएकादेखि संसदबाट पास हुन बाँकी रहेकोसम्म विधेयकहरू रहेका छन्। ती विधेयकहरूलाई पास गर्नका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले मन्त्रीको अनुपस्थितिमा विधेयकको काम अगाडि बढाउन नसकिने सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। एजेन्डामा प्रवेश गर्दाखेरि सम्बन्धित मन्त्रालयको मन्त्री चाहिँ उपस्थित हुनु अनिवार्य हुन्छ। उहाँहरूको उपस्थिति बिना चाहिँ छलफल अगाडि बढ्न सक्दैन। बढ्यो भने पनि त्यसले निकास पाइसकेको हुँदैन अथवा त्यो एउटा निर्णय गर्न सकिने अवस्था रहँदैन र यसलाई हाउसमा प्रवेश गर्दा पनि सम्बन्धित मन्त्रीले आफ्नो अपनत्व लिनुपर्ने हुन्छ र त्यसलाई सभामा टेबल गर्नुपर्ने हुन्छ।
अब त्यो परिस्थिति ल्याउनको लागि सरकारको हरेक स्टेजमा चाहिँ आफ्नो अहम भूमिका हुन्छ। सम्बन्धित मन्त्रालयले पूर्णता पाएमा विधेयकको काम अघि बढाउन सकिने उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगत वर्षहरूको तुलनामा यस वर्ष बाँकेमा धान खेती राम्रो हुने सम्भावना देखिएको छ। वर्षा चाँडै भएको र राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त मात्रामा उपलब्ध भएकोले जिल्लामा यस वर्ष धान खेती राम्रो हुने सम्भावना देखिएको हो। यस वर्ष समयमै वर्षा भएकोले देशभर धान रोपाई चाँडै भएको छ। यस वर्ष असारको सुरुमै पानी परेको कारण बाँकीका किसानले पनि सहज तरिकाले धान रोपाई गरेका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको सिक्टा सिँचाइ आयोजनाको पानी पनि पर्याप्त उपलब्ध भएका कारण धान रोपाईमा तीव्रता आएको हो। अहिलेका नयाँ योजनाहरूमा चाहिँ पकेट एरियाहरू बनाएर हाम्रा जति पनि अहिले पुराना बिउहरू जुन रोपन भइसकेका छन् जो छैन त्यो बिउहरूलाई पनि संरक्षण गर्दै एउटा पकेट एरिया बनाउने र पकेट एरिया मार्फत ती बिउहरूलाई पनि नेपालमै आफ्नो प्रदेशमै त्यसलाई चाहिँ एउटा प्रदेश आत्मनिर्भर चाहिँ बिउ प्रदेश बनाउने भन्ने अहिले चाहिँ हामी एउटा लक्ष्य राखेका छौँ। बाँकीमा समयमै धान रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र बाँकीले जनाएको छ। यस वर्ष बाँकीमा असार मसान्तसम्ममा 36,500 हेक्टर जमिनमा 80% धान रोपाई सम्पन्न भइसकेको छ। बाँकी जिल्लामा 36,500 हेक्टरमा धान खेती हुँदै आएको छ। त्यसमध्येमा आज असार 28 गतेसम्म 80% रोपाई पुरा भइसकेको छ। सिँचाइको सुविधा नभएको मलखातको अभाव हुने, सरकारले समयमा बिउ तथा मलखात उपलब्ध नगराएको कारण समस्या हुने गरेको किसानहरूको गुनासो छ। सरकारले कृषिमा क्रान्ति ल्याउने भने पनि व्यवहारमा कार्यान्वयन नगरेको किसानहरूले बताएका छन्। हामीसँग सिँचाइको सुविधा पनि छैन, मोटर छैन। अब के गर्ने, त्यो अब मलखातको पनि असुविधा भएको छ। मलखात टाइममा पाइँदैन। सरकारले भनेको छ सर दिन्छु मलखात पाइन्छ, अनि सरकारले त कृषिमा क्रान्ति ल्याउन भनिरहेको छ, भनेको मात्रै हो, अनि अहिले केही भएको छैन। लुम्बिनी प्रदेशलाई सर्वप्रथम बिउमा आत्मनिर्भर बनाउने स्थानीय सरकारको योजना रहेको छ। साथै नयाँ योजनाहरूमा पकेट एरियाहरू बनाएर पुराना बिउहरू जुन लोपन भइसकेका र ती बिउलाई पनि संरक्षण गर्दै प्रदेशलाई बिउमा आत्मनिर्भर बनाउने बताइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बाँकी सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। दाङमा पछिल्लो समय कृषि क्षेत्र बढ्दै गएको छ। आधुनिक प्रविधि, सिँचाइ र स्थानीय सरकारको सहयोगले गर्दा कृषि क्षेत्र बढ्दै गएको हो। कृषकको आर्थिक उपार्जनमा समेत वृद्धि भएको छ। दाङमा गत वर्ष 37,000 हेक्टरमा धान खेती भएकोमा यसपटक करिब 40,000 हेक्टरमा खेती भएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार 39,600 हेक्टरमा धान खेती भएको छ। अहिलेसम्म 98% क्षेत्रमा रोपाई सकिएको छ। त्यसमा पनि विभिन्न उन्नत जातका साथै स्थानीय जातको धान खेती भएको छ। धान मात्र नभई मकै पनि वर्षमा 3 पटक खेती हुँदै आएको छ। दाङमा हाम्रो खाद्यान्न बाली अन्तर्गत धान खेती 39,600 हेक्टरमा धान खेती भएको छ। क्षेत्र बढेको छ पहिलाको तुलनामा। झन्डै 3,2800 हेक्टर खेती गर्ने क्षेत्रफल बढेको छ धानको हकमा। जिल्लाका विभिन्न स्थानहरूमा जोरी जोन, मकै जोन कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। जिल्लामा पानीको समस्याका कारणले गर्दा धेरै जमिनहरू बाँझो हुने गरेको थियो। तर पछिल्लो समय कृत्रिम जलाशय, लिफ्ट सिँचाइ, पक्की कुलोले गर्दा पानी व्यवस्थापन भएको हुँदा खेती गर्न सजिलो भएको कृषकहरू बताउँछन्। कृषिमा निर्भर हुने हामीले त के गर्छौँ भने अब नयाँ तरकारी खेती गर्न सक्छौँ यो कुलो बनिसकेपछि। अनि यो पाखामा हाम्रो खेतै लाग्दै रोपाइ हुँदैन थियो। सधैँभरि कहिले हुने कहिले नहुने गर्थ्यो। त्यतापरि आकाशे पानीको भरमा गर्थ्यौँ। अब हामीलाई धेरै सुविधा भएको छ। सर पानी छिर्दैन थियो, त्यसले अहिले हाम्रो अलिक त सहज भएको पानी अलिक त तलसम्म जाने अलिक त सहज वातावरण भएको छ सर। यो स्याउले बाँध बाँधेर हामीले सञ्चालन गरिरहेको थियौँ सर। यो वर्ष योजना परेर सर हामी धेरै खुसी छौँ। त्यहाँका किसानहरू बहुत खुसी छन् सर। यता स्थानीय सरकारले पनि कृषिलाई प्रमुख प्राथमिकतामा राखेर काम गर्न थालेको छ।
बाँझो जमिन नराख्ने नीति अगाडि सारेपछि अहिले तुलसीपुर उपमहानगरका 90% ठाउँहरूमा खेती हुँदै आएको छ। त्यस्तै तुलसीपुरका 10वटै वडाहरूमा कृषि तथा पशुपन्छी विकास शाखा सञ्चालनको तयारीमा रहेको छ। बाँझो जमिन नराख्ने नीति अंगीकार गर्यौं, जसका कारणले 90% भन्दा धेरै जग्गामा खेती उत्पादन भइरहेको छ भने केवल 10% भन्दा कम क्षेत्रमा अझै हामीले चाहिँ खेती विस्तार गर्नुपर्ने आवश्यकता छ र हामी कहाँ बाँझो जमिनको अवस्था पनि घट्दो क्रममा रहेको छ। जिल्लामा आकाशे र कृत्रिम जलाशय तथा खोलाहरूबाट गरी अहिले 60% मा सिंचाइ पुग्ने गर्दछ। जिल्लामा वर्षेनी कृषि क्षेत्र बढ्दै जानु राम्रो पक्ष हो, तर अब परम्परागत भन्दा पनि आधुनिक खेती गर्नतर्फ राज्यले ध्यान दिनुपर्दछ। समयमै सिंचाइदेखि मल र प्रवृत्तिमा पनि सहयोग गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध भत्किएको छ। तटबन्ध भत्कदा स्थानीय बस्ती तथा खेती योग्य जमिन जोखिममा परेका छन्। किसानहरू भने बाढी बस्तीमा पस्ने हो कि भन्दै त्रासमा छन्। बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा बनाइएको तटबन्ध बगाउँदा बस्ती तथा खेती योग्य जमिन जोखिममा परेको छ। कमजोर तथा कमसल बालुवा ग्राभेल सामग्रीले तटबन्ध निर्माण गर्दा भत्किएको बताइएको छ। निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख रुपैयाँ खर्च गरी तटबन्ध निर्माण गरिएको थियो। असारे रकम सक्न हतार गरी तयार पारिएको तटबन्धको आधी भाग बाढीको पहिलो झट्काले बगाइसकेको स्थानीय बताउँछन्। खास ड्याम बनाए अनुसारको चाहिँ त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन। यो यसपालिको बर्खालाई पनि पुग्दैन थियो। त्यो क्षणिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। वर्षामा तार जाली बिनाको खोलामा यसरी बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट निजगढ नगरपालिकाको काम प्रति नै मानिसहरूले भ्रष्टाचार भएको आशंका गरेका छन्। तुलनात्मक रूपमा यस वर्ष पानी बढी पर्नु र बहावको मात्रा बढी हुँदा तटबन्धन भत्किएको निर्माण पक्ष बताउँछन्। बर्खा लगाएर तपाईको मानव 1-2 हप्तापछि चाहिँ हो बर्खा लाग्ने बित्तिकै भेला हुने बित्तिकै सुरुकै भेलमा सब यो ठुलै भेला आएको। त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो। त्यस्तो भेलले गर्दाखेरि चाहिँ असारे कामको प्रकृतिबाट एक थरी जनप्रतिनिधिहरूले उपभोक्ता समितिका नाउँमा आफ्ना निकटका कार्यकर्ता, व्यक्ति, शुभचिन्तक, स्काभेटर, ठेकेदारहरूलाई रोजगारी दिने गरेको देखिन्छ। निर्माणको गुणस्तर तथा नियमसङ्गत हुनुपर्ने, अन्यथा कारबाही प्रक्रिया अगाडि बढाउने निजगढ नगरपालिकाले जनाएको छ। सर्वप्रथम एउटा कुरा चाहिँ को सुनिश्चितता हुनुपर्छ। काम चाहिँ एकदमै गुणस्तरीय, प्राविधिक रूपमा गुणस्तरीय रूपमा काम भएकै हुनुपर्छ। सम्झौता भएको हुनुपर्छ। कानुन बमोजिम सबै प्रक्रिया पुरा गरेकै हुनुपर्छ। यो कुरा नगरेको अवस्थामा भुक्तानी हुन सक्ने कुरै आउँदैन र त्यसरी गलत काम कसैले गरेछ भने उनीहरूलाई नगर कार्यपालिकाको कार्यालयले कानुन बमोजिम कडा कारबाही पनि अगाडि बढाउँछ। तटबन्ध निर्माणका लागि बनाइने अधिकांश उपभोक्ता समिति नाउँ मात्रको हुने र काम चाहिँ ठेकेदारहरूले गर्ने गरेका छन्। उपभोक्ता समितिका पदाधिकारी नै उक्त कामका विषयमा जानकार समेत हुँदैन। उपभोक्ताको नाउँमा नगरपालिकाबाट मिले महत्त्वमा ठेकेदार प्रयोग भएको देखिन्छ। यसरी बनाइएको तटबन्धको भुक्तानी लिन उपभोक्ता समितिहरू निजगढ नगरपालिका दिनहुँ धाउने गरेको तर्फ नगरपालिकाको ध्यान जानु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। निषेधाज्ञाका कारण सुनसरीका पर्यटकीय स्थल सुनसान छन्। कोरोना संक्रमणले पारेको प्रभाव र त्यसको न्यूनीकरणमा सरकारले लागू गरेको निषेधाज्ञाले आवजावत ठप्प हुँदा चहल पहल नभएको हो। सुनसरीमा तालतलैया, राजताल, शङ्खरा
बेलिताल, श्रीलङ्का टापु लगायतका प्राकृतिक रूपमा नै सिर्जित पर्यटकीय स्थलहरू छन्। निजी लगानीमा कृत्रिम पर्यटकीय स्थल बनेका छन्। आन्तरिक पर्यटकसँगै केही मात्रामा छिमेकी देश भारत र बङ्गलादेशबाट पनि पर्यटक आउने गरेका छन्, तर अहिले पर्यटकको सङ्ख्या शून्य छ। पर्यटकहरू आउन छोडे र अहिले आर्थिक अवस्था शून्यतामा रहेको हुनाले तालतलाले भोगिरहेको समस्या भनेको पहिलो कुरो चाहिँ के हो भनेदेखि कर्मचारीहरूलाई तलब भत्ता दिनलाई गाह्रो भयो। त्यसपछि हाम्रो चाहिँ नै के अरे हाम्रो रेस्क्यु सेन्टरमा रहेका पशु पन्छीहरूलाई चारो खुवाउनलाई हामीलाई मुस्किल भइरहेको छ। यस्तै पर्यटकलाई आकर्षण गर्न आवश्यक पर्ने थप भौतिक संरचना निर्माण जीर्ण बन्दै गएपछि मर्मतमा पनि समस्या देखिएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बहुदलीय व्यवस्था अङ्गालेको 32 वर्षमा 26 पटक सरकार फेरिए। अकुत सम्पत्ति थुपारेका एकै व्यक्ति पटक पटक सत्तामा, मतदाताको जीवनस्तर भने उस्तै। क्रियाशील सदस्यता विवादले प्रभावित हुँदै काङ्ग्रेस महाधिवेशन। 12 गते वडा तहको अधिवेशन नै असम्भव, केन्द्रीय महाधिवेशन समेत सर्ने सम्भावना। अन्तिम समयसम्म पनि पार्टीभित्रको एकताका लागि पहल गर्ने एमालेको निर्णय। संस्थापन पक्षको स्पष्टीकरणको जवाफ नदिने माधव पक्षको अडान। बैठक आज पनि बस्ने। सुरक्षाकर्मीहरूलाई नेताहरूले घरेलु काममा लगाएको पाएपछि बनाइएको सुरक्षा कार्यविधि लत्याउँदै प्रचण्डलाई सुरक्षाकर्मी थप। माधव कुमार नेपालको पनि सुरक्षा बढाइयो। पावर र पहुँचका आधारमा खोप वितरण। प्राथमिकतामा परेकाहरू भने वञ्चित। काठमाडौँ लगायत एकाध सहरमा मात्रै खोप, विकट पालिकाहरूमा अझै पुग्न सकेन। माइक्रोसफ्टमा साइबर आक्रमणको आरोप निराधार रहेको चीनको स्पष्टोक्ति। आरोपपछि चीन र पश्चिमा देशबीच तनाव बढ्न सक्ने। र बेलायतको क्रिकेट बोर्डद्वारा क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई तत्काल देश छोड्न निर्देशन। लामिछानेको भिसा अवैध रहेको छ। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।